एन्ड दिस इज अ खैरो बाख्रो एन्ड दिस इज अ पेटानी खसी कलिङ पेटानी खसी एन्ड दिस इज ब्ल्याक बाख्रो ब्ल्याक बुकको सबैको आफ्नो आफ्नो नाम छ तर नाम चाहिँ भनेर सकिँदैन यहाँ होइन अब देयर इज अ बिग खसी खसी नेम इज अ सिङ्गारी खसी अब यसरी चाहिँ हाम्रोतिर चाहिँ बाख्रालाई घन्टी ल्याइदिने चलन छ किनकि जङ्गल घारीभित्र हरायो भने पनि सजिलै भेटियोस् भनेर होइन हो घन्द्राङ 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 घन्टी बजाउँदै हिँड्छ यसरी चाहिँ घन्टी बजाउँदै बजाउँदै हिँड्ने गर्छ यसै अनि यस्तो घन्टीहरू चाहिँ खसीले लगाइदिने गरे कति सयमा बिक्री हुन्छ होला गाइस यो खसी हाउ मेनी थाउजन्ड क्यान बाई दिस खसी दिस खसी नेम इज सिङ्गारी खसी देयर एज मिस्टर सुमन ब्रो हिज जस्ट मलाई चाहिँ उल्लाइराख्नु भएको छ जिस्काइराख्नु भएको छ उहाँले चाहिँ उहाँको पनि बाख्रा इज हेयर अहिले पाँचजना भइसक्यो नौजना भइसक्यो कस्तो कुरो गर्छ यार हेर्दैछ नौजनाले यो बाख्रा चराउने ठाउँहरू दिस इज अ खैरो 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 खसी खैरे खैरे अनि यसरी चाहिँ लाइभ बस्नुभयो भने चाहिँ तपाईँहरूको के हुन्छ भन्दाखेरि जो पनि सानो क्रिएटरहरू हुनुहुन्छ सानो सानो भिडियोहरू बनाउनुहुन्छ होइन जसले पनि लाइभहरू बस्नुभयो भने चाहिँ अनि यसमा भ्युजहरू बढ्ने होइन वाच आवर टाइम गेन गर्न सक्ने अनि युट्युब छिट्टै मोनिटाइज हुने जस्ता कुराहरू चाहिँ युट्युब पोलिसीहरूमा भएकोले चाहिँ अब भिडियो स्टुडियो बनाउने गर्थे हो लाइभ बस्थे हो उनीहरू हेर्दा त खुसीको सन्द नि त पचाक पुचु भयो होइन अब तर रहर लाग्छ नि त भिडियोहरू बनाउनुको लागि तपाईँहरूले कमेन्टहरू गर्नुहोला तल तल अनि कमेन्टहरू पनि म हेर्दै गर्नेछु अब यसरी चाहिँ गाउँघरमा बाख्रा हेरिन्छन् गाइस झापातिर चाहिँ धेरै गर्मी बढेको छ पानीहरू दिदी अगाडि पर्दै थियो अहिले चाहिँ पानी पनि परेको छैन बहुत गर्मी छ हावा पनि चलेको छैन एकदमै क्या गाह्रो अवस्था भइरहेछ होइन गर्मी बढेर यसरी छाता उडेर हिँड्दा धरिसम्म म भत्पत्तो लेखा ला बाख्राले चाहिँ मकै खाइदियो होट होट बाख्राले चाहिँ मकै खाइदियो यसरी अब डेली लाइफ बस्यो भने चाहिँ भिडियोहरू के ग्रो हुने चान्स बढिरहन्छ चान्स बढिरहन्छ बाख्रा पाल्नुहुन्छ भने चाहिँ केही देशमा आफ्नो केही व्यवसाय गर्नुहुन्छ बाख्रा पालन गर्नुहुन्छ पशुपालन गर्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई चरनहरूको अति आवश्यक हुन्छ यस्तो चरन खुल्ला छाउँ चाहिँ छ बाख्राहरू बाँधेर प्रायः जस्तो पाल्न सकिँदैन अलिक गाह्रै हुन्छ किनभने नि किनभने बाख्रालाई बाँध्यो भने चाहिँ अलिकति रोगहरू ज्यादा लाग्ने हुन्छ अरे मैले पनि पाठाहरू चाँडै मर्ने त्यस्तो हुन्छ अरे क्या त्यसले गर्दाखेरि चाहिँ बाख्राहरू चाहिँ अलिक प्रायः भएसम्म चरनमै पाल्ने एकचोटि घरबाट बाहिर निकाल्ने गर्नु भन्नु चाहिँ राम्रो हुन्छ भन्छन् त्यसले गर्दाखेरि चाहिँ मैले पनि बाख्रा पाल्न चाहिँ सुरु गरेको होइन अन्त बाख्राले घाँस जस्तो घाँसहरू कस्तो दामी खाइदिन्छ क्या आमा ल हेर्नु भयो क्या दामी खाइदिन्छ होइन बाख्राले घाँसहरू बाख्राले घाँसहरू राम्रो खान्छ राम्रो हेर्छ अनि जति पनि साथीहरू मसँग जोडिनु भएको छ हेर्दै हुनुहुन्छ मलाई तपाईँलाई धेरै धेरै धन्यवाद छ तपाईँलाई के क्वेसनहरू छन् भने सुन्नु होला यहाँ तल तल कमेन्ट गर्नुहोला कमेन्टमा चाहिँ म भन्नेछु तपाईँहरूलाई होइन अनि